अहिले हामी लाखौं करोडौं मान्छेका बीचमा छौं तर एक्लो एक्लो महसुस हुन्छ आजभोलि कहिले एक्लैको बलिया छ। त्यसकारण जीवन बोध पनि वास्तवमा एउटा उदात्त भावनाका साथ महान कामको निम्ति समर्पित छु भनेर आफूलाई लाग्दा हुने अनुभूति र हामी कहीं पदको निम्ति प्रतिष्ठाको निम्ति व्यक्तिगत स्वार्थको निम्ति त काम गरिराखेका छैनौं भनेर हुने अनुभूतिमा आकाश जमिनको फरक हुँदो रहेछ। किन 17,000 मर्यौं, किन 10 वर्ष छिमेकीसँग अनुहार नहेर्ने बनायौं? मैले मिलिट्रीलाई पनि भन्छु, हुन त यो मिलिट्री के मैले राधा मर्दा बोल्न नसक्ने भुट्याएर मिलिट्री के गर्छ? केही पनि गर्दैन यसमा पनि। यहाँको वारा अध्यक्ष सदस्य नै कमजोरी हो। अब त जब एउटा बालेन शाहले के गर्ला, किनभने उनको मुनि पिउसोहरू छन्, दलीय पिउसोहरू जितेछन्, ती उहाँलाई अब बाई बाईको दिन आउँछ। यिनले हटाउनु पर्छ भनेर बागमती सभ्यताले बचाउन नाम कृष्ण केसीले उपाध्यक्ष अखिल क्रान्तिकारीको उपाध्यक्षले यो नेतृत्व गरेको हुन् र सबै बागमती सरसफाइमा लागेको हो। त्यही मान्छेलाई जनयुद्धमा हुमायो, त्यही मान्छेले घर दोजर लाउँदाखेरि बाबुरामको एउटा त्यो कारण पनि हो तपाईको दुनिया घर चाहर्दै आज गोलाकार घेरामा चुनाव लड्नुपर्ने अवस्था। पैसा घिचेर हिसिल्या यामीले यहाँको यति लचारी वेस्ट दिमाग भएको भनेको फोहोर जस्तो दिमाग भएका नेता एकदम अभाव छ जनतालाई कि राम्रो नेतृत्व आएन राज्यमा, इमिडिएटली आजको भोलि भ्रष्टाचार मुक्त हुन्छ। उनलाई टोटल थाहा थियो त्यो भोट गएकै माओवादीको भोट हर्क सम्पाङले गएको हेर्नुस्, टोटल हेर्नुस् है। अनि प्रचण्डले भेटेपछि हर्क सम्पाङले पुरै विकास गर्न सक्छन्? 5 दलको कुर्सी चेयरपर्सनको हो र मेरो विषयको हो लोकल गभर्नमेन्ट्सले को अन्तर्गत चल्छ। मैले पहिला पनि भनेछ बालेन शाहलाई पनि गाह्रो छ, हर्क सम्पाङलाई पनि गाह्रो छ, गोपी हमाललाई पनि गाह्रो छ। बालेन शाह चाहिँ तपाईको रोयल एट्याचमेन्टका मान्छे म सिधा भनिदिन्छु, थाहा छ उनको टोटल ब्याकग्राउन्ड मलाई थाहा छ, म सिधा भन्दैछु उनकै उपमेयरको लेगेसी राख्ने कर्मचारीले दिँदैन। अब डाक्टर सुरेन्द्र केसीमा भेट्दैमा उनले मकसद पूरा गर्न सक्दैनन्, म सिधा भनिदिन्छु। स्वागत नेपाललाई भेट्दैमा उनको गर्दैन, किनभने त्यहाँ ठप अप्ठ्यारो पर्छन् हर्क सम्पाङ। अहिले हर्क सम्पाङको उसमा झगडा भएको एमाले र माओवादीको हो। उपज त त्यो दिन सुरु भएको छ जुन दिन 2069 पनि यो प्रक्रिया अवलम्बन गरेर देख्नुभयो नि। द्वन्द्व भएर तपाईँ स्प्लिट हुँदै हुँदै दुनियाँ भौटारिँदै तपाईँहरू हुन्जेलसम्म यो देशले यही उधोगति क्या। अनि तपाईँ जस्ता नलायक कम्युनिस्ट, बाबुराम जस्ता नलायक कम्युनिस्ट, अनि अति सङ्कीर्ण जातीयवादी मधेसी जस्तो इन्डियनका पिउसोहरूको अति सङ्कीर्णवादी हामीले रापरवाहरूसँग कहिले छुटकारा पाउनु त? प्रसङ्ग यो रहन्छ क्या। तपाईँहरूले गरेको गल्ती नेपाली जनताले कतिसम्म यो नीति भोग्ने क्या प्रश्न यहाँनिर रहन्छ। लानु चाहिँ स्वागत छ। नमस्कार, धन्यवाद। यो बाबुरामजी फर्केर प्रचण्डसँगै मिसिन आइपुग्नु र यो चुनावी सहकारी हुनुलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो के को उपज हो? यो उपज त तपाईँले उपज भन्नुभयो, यो उपज त त्यो दिन सुरु भएको छ जुन दिन 2069 पनि यो प्रक्रिया अवलम्बन गरेर देख्नुभयो नि। बाबुरामले आँखा चुनाव चिन्ह अनि उपेन्द्र यादवले तपाईँको आफ्नो छोडेर मसाल छोडेर यता भिरेका हुन् नि, त्यो दिनदेखि सुरुवात भयो। त्यस कारणले यो नयाँ कुरा त होइन, तर फेरि पनि अचम्म लाग्दो विषय जस्तै घुमीफिरी रुमजाटार त्यही बाबुरामजी र प्रचण्डजी चाहिँ द्वन्द्व भएर तपाईँ स्प्लिट हुँदै हुँदै दुनियाँ भौटारिँदै पुरानो घरमा आए। जबकि प्रचण्डजीले आफै भन्नुहुन्छ मैले उहाँको यस्तो कुराहरू मैले 25 वर्ष खेपेको छु भन्नुभएको छ, उहाँ आफैले भन्नुहुन्छ कुनै कार्यक्रममा प्रचण्ड कमरेडले। अब 25 होइन, म चाहिँ भन्छु फेरि प्रचण्डजीकै यही जवाफमा मेरो जवाफ के हो भन्दाखेरि तपाईहरू हुन्जेलसम्म यो देशले यही उधोगति क्या, उभोगति होइन उधोगति क्या, तल्लो यो देशको सबै कुरा खस्किँदै जाने हो र हामी चाहिँ कहिलेसम्म भोग्ने? तपाईँ बाबुरामसँग मैले 25 वर्ष भोग्यो भन्नुभयो यस्तै पारा। अनि तपाईँ जस्ता नलायक कम्युनिस्ट, बाबुराम जस्ता नलायक कम्युनिस्ट, एमाले जस्ता नलायक कम्युनिस्ट, अनि अति सङ्कीर्ण जातीयवादी मधेसी जस्तो इन्डियनका पिउसोहरूको अनि विभिन्न जात र धर्मको नाउँमा फेरि धर्मको नाउँमा आउने अति सङ्कीर्णवादी हामीले रापरवाहरूसँग कहिले छुटकारा पाउनु त? प्रसङ्ग यो रहन्छ क्या। तपाईँहरू त एउटा व्यक्ति आफ्नो सहयोद्धासँग भोग्दै हुनुहुन्छ, तपाईँहरूले गरेको गल्ती नेपाली जनताले कतिसम्म यो नीति भोग्ने क्या प्रश्न यहाँनिर रहन्छ। अब आउँ फेरि हँसिया हटौरा गोलाकारमै लड्ने कुरा भयो। वामदेवजी अनौठो नमान्नुहोस्, यो कुरा एकाट यो मान्छे कति सहजले वामदेव पहिलो एकीकृत हुँदा मालेबाट पनि एकीकृत हुँदाखेरि यही हो मौका नेता बन्ने किसानको ऊ भइसकेर तपाईँ आएकै हुन्। मदन भण्डारीले नेतृत्व गरे बेलामा 2047 त्यसपछि गएर यो बीचमा जो फुटाएर
17 करोडको रुपियाँ जब लेनदेन मिलेन टनकपुर पास गर्दाखेरि फुटेर लिएर जानुभयो वामदेवजी अलग त्यो सिपी मैनाली राधाकृष्ण मैनाली वामदेवजीहरू त्यो बेला चाहिँ उहाँ घुमाउरो पाराले केपी ओलीहरूलाई ठेगान लाउनको लागि उहाँको बहस चलेन आफू चाहिँ फर्किनुभयो मूल घर फेरि तर विद्यार्थी बुझाउनु भयो कृष्ण केसीको नेतृत्वमा अखिल क्रान्तिकारीमा हेर्नुहोस् त्यसकारण मैले भन्न खोजे प्रसङ्ग उनी पहिला पनि माओवादी उनी पहिला पनि प्रचण्डको लेगेसीसँग फिट हुने मान्छे र यस गरेका व्यक्ति हुन् मात्र उनी चाहिँ के जानु दुःख पाउनु जङ्गल घुम्नु यत्रो दिन त बसिहाल्यो सट्टा मौका मिलाइ सट्टामा जानु उपयुक्त हुन्छ पावरमा जानु उपयुक्त हुन्छ जो अहिले बादलले रोजे ठ्याक्कै वामदेवको विधिलाई फलो गर्नुभयो उहाँले अब अहिले हँसिया हटौडामा जब यहाँ भन्दै हुनुहुन्छ यहाँहरूले हँसिया हटौडामा लडे अब चाहिँ काले उस्तै म काले उस्तै त साले उस्तै म नाठो साले उस्तै भनेर जो गीत गाउँथे कुनै व्यक्तिलाई घच्याउनको लागि तपाईँको हाम्रो पश्चिमका उसमा त्यसरी नै अब कोही फरक रहेन बाबुराम प्रचण्ड माधव कुमार नेपाल केपी भनौँ काङ्ग्रेसका शेरबहादुर देउबा अनि वामदेव गौतममा केही फरक रहेन क्या झलनाथ खनालमा कुनै फरक रहेन क्या अनि मधेसवादी सरहको पनि भयो यिनीहरू हेर्नुहोस् है त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेँ कि हामी अचम्म नपर्नु गोलाकार घेरामा यिनी लडे भनेर एक अर्को कुरो यो गोलाकारमा लड्नु नभए तपाईँको काउन्टिङ सिट दिन्छ गणितीयले त यो पो भन्छ भनेर जुन यिनीहरूले गणितीय फर्मुलाको कुरा घरिघरि गर्थे यसमा सबभन्दा ठुलो यो नेतालाई सुझाव दिने कसले यो गलत काम गर्छ त भन्दाखेरि निर्वाचन आयोगको कानुनको जो सल्लाहकार हुन्छन् कानुनको अधिवक्ता हुन्छन् कर्मचारी तिनीहरूले फेरि यो भन्दा रहेछन् एउटा अनुभव छ हामीसँग हुन त फेरि हाम्रो लागि चाहिँ फाइदा कुरा गर्नुभएको हो फेरि मतलब मैले भन्न खोजेँ आफ्नो पार्टीको सल्लाहकार जनताको मतभन्दा पनि निर्वाचन आयोगको कर्मचारीले सल्लाह दिन्छन् हामीलाई विगतमा दिएछन् फेरि तर हाम्रो लागि दिउन् है फेरि त्यसकारण बच्नको लागि मैले भन्दैछु हामीलाई पनि पोजिटिभ सल्लाह दिनु हामी थरवट रुक्मिनीजी र म थरवट पुच्छर सिट्याइदिउँ भन्ने क्रममा एक खेमामा त कस्तो सुझाव आयो त उहाँहरू मार्फत आयो मतलब भन्न त विभिन्न पार्टीकोले भने रे अब सबै दलहरू युनाइट भएर मिसमास हुँदैछन् एकअर्काको अस्तित्व अब समाप्त हुँदैछ अथवा को काङ्ग्रेस को एमाले को विभिन्न जातीय दल अब चाहिँ एउटै हुन्छ अबको अर्कै किसिमको लोकतन्त्रको अभ्यास हुन्छ भनेर त्यहाँ छलफल गरेर ठुल्ठुला त्यही प्रसङ्ग हामीले के भन्दैन ठरवट नकाट्नुहोस् तपाईँहरू रहनुपर्छ भन्ने कुरा गरे के हो नागरिक उन्मुक्ति पार्टी ठरवट भन्ला भने त्यो थारू पूर्वदेखि पश्चिमको गुरु नयाँ तमलो पर नयाँ मधेसवादी थारूको नाउँमा छ जुन संस्थापन अझ यो म यहीँ छु मुक्ति पार्टी उसको मुक्ति पार्टीमा के अरे नागरिक उन्मुक्ति पार्टीमा ऊ छ लक्ष्मण थारू तर लक्ष्मण थारू फिल्ममा खट्या थारूले सब त्यसै देखेँ मैले प्रसङ्ग पनि यही प्रसङ्ग कोट्याएँ कि यहाँबाट चाहिँ डिजाइनहरू सल्लाह दिँदा रहेछन् हेर्नुहोस् अहिले पनि गोलाकार घेराभित्र तपाईँ आउनुहोस् किन तपाईँहरूको सहमत छ मत मिल्छ त यो एउटा भयो मैले कर्मचारीको आन्तरिक कुरा गरेँ नेपालभित्रको है यो चाहिँ आन्तरिक कुरा हो अब म बाहिरी शक्तिको कुरा गर्छु गोलाकार घेरामा आउनु र नआउनु अहिले ठ्याक्क एमसीसी एसपीपी पास नभइसकेपछि किनभने इन्डियालाई जिम्मा दिएछ सिआइएहरूले र बेला बेला भ्रमण गर्दै गर्ने टप लेभलबाट भिजिट गर्दै गर्ने यहाँको परराष्ट्र नीतिलाई खुकुलो बनाउँदै गर्ने मिलिट्री फोर्सलाई खुकुलो बनाउँदै गर्ने कर्मचारी त टोटली ग्रिन कार्ड अहिले दियो भने सचिव छोडेर भाग्नेवाला छन् यसमा दुई मत छैन 100 ओभरै छन् अहिले पनि टिल नाउ हेर्नुहोस् अहिले विदेशीहरू चाइनातिर अब चाइनाले गर्छ भनेपछि अब यता एसपीपी दिन्न जनतालाई एक झरप सट्टामा आउनलाई त चाइनातिर आउनु पर्यो फेरि रातो देखाउनु पर्यो इन्डियाको डिजाइनमा कस्तो गरी वामदेव र ऊ हुन त हेर्नुहोस् है चाइनिज हुँदै होइन न वामदेव हुन् चाइनिज लेगेसीको न प्रचण्ड हुन् न बाबुरामजी हुन् तिनैजना दक्षिण भूभागबाट नजायज औलादहरू हुन् जन्माइएको पालित पोषित सिआइए रहरू हेर्नुहोस् है अब चाइनालाई फेरि मिनिमाइज गर्न र चाइनाले यही मौकामा मैले भने मान्यो भनेर सरफेसली देखाइदिन्छु भनेर तपाईँको युनाइट गर्नको लागि यो सबै मिलेको छ भनाइको अर्थ सिआइए किन आउन दिनु अमेरिकन गोराले किन आउन दिनु इन्डिया र हामी मिलेर तिम्रो र मेरो जो बाट लाग्छ बाट लागेपछि समाजले जिम्मा दिन्छ नि पाटकी काम गरेपछि त्यस्तै गरी यो पाटकीको जन्मेको छोराले जो समाजमा जिम्मा लाउँछ त्यसरी नै अहिले त्यसको जिम्मेवारी साक्षी बसेका इन्डिया र चाइना हुन् गोल घेराभित्र आएर चाइनालाई गर्ने बाँकी फेरि इन्डियन उसलाई गर्ने र यसलाई घुमाउरो पाराले एसी मोडको नाउँमा होस् युएनडीपीको नाउँमा होस् अन्य नाउँमा होस् सहयोगको नाउँमा फेरि दिने पैसा यिनीहरूलाई
र आफ्नो मकसद पुरा गर्ने प्लानमा मात्रै गएको नि। त्यसकारण 3 करोड जनताले यिनीहरू एकै ठाउँमा आए, अनौठो भयो। यो कहाँ अनौठो भएकै होइन। यो होइन, तपाईँले त्यसो भन्दै गर्दा पनि हिजो विगतमा बाबुरामले जुन खालको प्रचण्डमाथि आरोप लगाए, अब यो माओवादी भन्ने म औचित्य छैन, यो कम्युनिस्ट पार्टीको औचित्य छैन, मार्क्सवादको सान्दर्भिकता छैन, यो सब वाहियात कुरा हो भनेर 17,000 मान्छे मराएर आफू प्रधानमन्त्री भएर त्यस पछाडि अनि यो माओवाद भन्ने कुरा चाहिँ म हेर्दा पनि हेर्दिनँ भनेर हात धोएर प्रचण्डलाई सराप्दै करोडौँ अरबौँको भ्रष्टाचारको आरोप लगाउँदै हिँडेका हुन् नि त बाबुराम भट्टराई। त्यो आँट गर्ने मान्छे हुन् नि त बाबुराम भट्टराई राजनीतिमा। होइन बाबुराम त्यस्तो बाबुराम अहिले आइपुग्दाखेरि अलि अनौठै हो कि भन्ने इन्डियन मूल्यहरू पनि यिनीहरूले मैले भनेको छु नि, इन्डियनहरू धेरै चुटोबुदर गऱ्यो धार्मिक रूपले फँसेको देश हो, त्यो जातीय रूपले फँसेको देश हो। ठुलो लोकतन्त्र भन्छ, जनसङ्ख्या ठुलो र स्टेट ठुलो भएर मात्रै हो त्यसले गरे। म तपाईँले एकदम क्लियर भनिदिन्छु क्या, बाबुरामलाई नै डिजाइन अन्तर्गत सिआइए भन्दा रो र आरएसएसहरूले तपाईँको मधेसवादी दलमा अधिकार पाएको छैन, नेप्टेले भन्छन् बाबुरामले भाषणमा। अनि घुम्दै घुम्दै मधेसी खोज्दै जान्छन्। त्यही भएर नजायज औलाद मैले भने। जबकि यहाँको मूल रैठानेको मूल मधेसीहरू आउनुभन्दा अगाडि पर्वतीयहरू होइन, तल थारू होइन, अरू अन्य जनजाति होइन नि, यहाँ राई लिम्बू गुरुङ तामाङ शेर्पा होइन यहाँको रैठाने। तर बाबुराम यिनलाई किन जान्नन्? एउटा प्रश्न। एउटा अशोक राईले मात्र किन इन्भल्भमेन्ट गर्छन्? त्यही भएर मैले नजायज औलाद बाबुरामले भने। त्यो बेला पनि उनले त्यो मकसद पुरा गराउनु थियो, उता लागे, मधेस घोषणा गराए। अब प्रचण्ड छोरी नातिनी त उहाँ त जन्मेछ, सिक्किम के अरे दार्जिलिङमा त जन्मेछ, प्रधानको वंशवाली हो। हेर्नुहोस् है, अब उनलाई यहाँ नेपालमा टेकाउनको लागि त उनलाई नागरिकता त कहाँ त घुसाउने? पश्चिम थारू र पार्वतीयहरूको जनसङ्ख्या ज्यादा छ, मधेसीहरूको त छैन पश्चिम नेपालमा। थारूहरू मान्दैनन् यस कुरामा। त्यो नमान्नको लागि पूर्व मधेसीको जट्ठा ठुलो छ र पूर्व मधेसी जहिले पनि नागरिकता नै बिहारबाट दाइजो पाउनको लागि गरिब मधेसीले एउटा पढे लेखेको पूर्वको मधेसीले बिहारीहरूलाई दाइजो धेरै ल्याउनको लागि नागरिकता दिलाउनलाई जहिले पनि कमिटमेन्ट गरे हुन्छ। यही न छ आजको दिनसम्म। हेर्नुहोस् है, त्यो बिपी कोइरालाको पालो देख्यो है अहिलेसम्म। मैले त काङ्ग्रेसीहरू धेरै नखोके हुन्छ, किनभने के अरे सिधा कुरामा एउटा न्युज भाइरल भएको छ, कहाँमा त टान्न भएका छन्। मातृका कोइरालाको बेलामा यहाँको सल्लाहकारदेखि कर्मचारी नियुक्ति दिल्ली सोध्नुपर्ने त्यति निरीह बनाएको थियो। त्यस कारणले पनि महेन्द्र राजाले बिपीले यतिका हालेर रहेनछ। एउटा कुरा यो शेरे जस्ता नक्ली प्रजातन्त्रवादीको लागि यो पाठ इतिहास जान्नु जरुरी छ, धेरै ठुलो कुरा नगरे हुन्छ। त्यस्तै कारण नयाँ बिपी कोइराला 2 जना पात्र बनाए कम्युनिस्ट पार्टीमा। एमालेमा त केपी छँदै थिए, माधव कुमार नेपाल छँदै थिए, झलनाथपछि छँदै थिए, त्यसमा सुभाष नेवाङ थपिएकै हुन्, अरू एमाले थपिएको हुन्। नयाँ चाहिँ बिपी कोइराला जस्तै बेहोरा भएकाहरू प्रचण्ड बाबुराम जन्माउनु थियो इन्डियाले, जन्माइ भएर त्यहाँबाट नागरिकताको जहिले खिङखिङ भइराख्ने, अरू केही पनि होइन। बिपी कोइरालाको पनि प्रजातन्त्रको कुरा उठाउने मान्छेहरू धेरै भएपछि हामी चाहिँ बल्ल सेना र प्रहरीले गर्नको लागि चौधरी जस्ता, झुनझुन गोयल, खेटान जस्तालाई व्यापारीको रूपमा घुसाएर यहाँ तपाईँको माइग्रेसन गराएको देखिन्छ। मातृका प्रसाद कोइरालाको बेलामा यहाँले डेटा हेर्नुहुन्छ भने इन्डियामा छ यो, यहाँ पनि सायद किताबखानामा त्यो फाइल छ कि छैन, गायब बनाएको हुन सक्छन्, किन यहाँको प्रमाण यहीँकै कर्मचारीले शासकहरूले स्वाहा बनाउने रहेछन्। हेर्नुहोस्, मातृका प्रसाद कोइरालाको बेलामा त्यो बेलामा 60 देखि 65 हजारको हाराहारीमा इन्डियनहरू नयाँ नागरिकता पाएछन्। म तपाईँले डेटै भनिदिन्छु, यो डेट अन्तर्गत छ। हेर्नुहोस् है, 60 देखि 65 हजार। त अब अहिले 40 लाख पाए कौन चाहिँ ठुलो कुरा हो म भन्छु क्या। हेर्नुहोस्, त्यसको लागि प्रचण्ड र बाबुराम, वामदेव गौतम अस्तिसम्म नेकपा बनाएर केपी ओली र प्रचण्ड एकै ठाउँमा हुनु, यो सबै दक्षिण भूभागका भाले लाका उत्तर भूभागले मनार्थ दिएको र के अरे उता 7 समुद्र पारीको लगानी गरेको नजायज औलादहरू आउँछन् त यसरी मिलिजुली। नेपाली जन्तै उल्लु छन्। यो गोल घेराकारमा या रुख लिएर जेमा लिएर हामी चाहिँ त्यसलाई भोटै हाल्दैन, त देशको लागि फिट छैनस् भनिदियो भने के को लोकतन्त्र, के को प्रजातन्त्र? त्यो बेला बल्ल प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आएको दिन मानिन्छ। जनता सर्वमान्य सिद्धान्तमा अधिक छन् कि छैनन्? लानुहोस्, ठ्याक्कै तपाईँले यो गम्भीर विषयलाई यसरी राख्दै गर्दा नि यो नागरिकतामा हो यस्तै धन्दा भएको छ भन्ने कुरा लागेर होला राष्ट्रपतिले त्यो नागरिकता विधेयक संसदमा फिर्ता गर्नुभयो। तर यो गठबन्धनको अहिलेको गठबन्धन सरकारले सरकारमा आबद्ध गठबन्धन दलहरूले त्यो
फिर्ता भएको विधेयक फेरि जस्ताको तस्तै कुनै संशोधन नगरी छलफल नगरिकन फास्ट ट्र्याकबाट फेरि राष्ट्रपतिलाई नै पुर्याउने हो भन्ने खालको निर्णय गरेका सेक्युरिटीसँग यो विषयलाई कसरी हेर्नुहुन्छ? सेक्युरिटीसँग राखेको विषय हो। कस्तो समय महामहिम राष्ट्रपतिको लागि आछ। एक त यही राष्ट्रवादी कम्युनिस्ट वामभित्र पनि अति नै राष्ट्रवादी, अति नै उदारवादी के वामपन्थी उदारवादी पनि राष्ट्रवादी, अति नै प्रजातन्त्रवादी कुरा गर्दा आज मदन कमरेड जननेताको त्यो हालत भयो। अहिले पनि उहाँका अर्धाङ्गिनी महामहिम विद्या भण्डारी कमरेड जब राष्ट्रपति हुँदाखेरि कस्तो गम्भीर विषय तपाईँले प्रश्न गर्नुभयो आयो। अब उहाँको जस्तै हकीकत बेहोर्ने या राष्ट्रपतिज्यू महामहिमले जस्ताको तस्तै पार्लियामेन्टमा फर्काइदिँदा यिनको पिउसोहरू अब मदन भण्डारी भन्ने प्रश्न यहाँनिर रहन्छ। हेर्नुहोस्, यो बडा गम्भीर विषय छ। तर साँच्चै नै राष्ट्रवादी कुरा गर्ने हो या यहाँको स्पेसलाइजेसनको कुरा गर्ने हो, यहाँको स्पेसलिटी कास्ट इथनिसिटीको कुरा गर्ने हो भने राष्ट्रपतिले जे गर्नुभयो ठिक गर्नुभयो। तर टिपिकल कसलाई नागरिकता दिने जस्तै नागरिकताको क्राइटेरिया त छ हामी कहाँ, न्यूनतम छ हैन। तर अहिले दिनुपर्छ भन्छन्। कति सस्तो एउटा जबरजस्त कुरा। यहाँ कुनै पनि तराईमा बसेको पहाडिया, कुनै पनि तराईमा बसेको थारू, अन्य जनजातिले खुसी नहुँदा हुन्छ। किन भन्दाखेरि अबको दिनमा यो नागरिकता विधेयक पास भयो भने तपाईँ हाम्रो जनसङ्ख्या माइनोरिटीमा गएर एकदम काउन्टलेसमा गएर भोलि चलाउँछन् देश। तर बेलायतको जस्तो प्रजातन्त्र भयो भने फेरि राम्रो हुन्छ। किन राम्रो हुन्छ भने गोराहरूकै वर्चस्व हुँदा पनि एउटा माइनोरिटी एकदम नगन्ने मान्छे पनि त प्रधानमन्त्री हुन सक्दो रहेछ नि त। हामी त त्यसरी उडाएर प्रजातन्त्र खोजेको हो नि, लोकतन्त्र गणतन्त्र खोजेको हो नि, न कि एउटा व्यक्ति शाह खलकले गल्ती भन्यो, राणा जहानिया शासनले गल्ती भन्यो, फेरि आएको प्रजातन्त्र 2048को गलत भन्यो, फेरि गणतन्त्र लोकतन्त्र आयो भने 2064 बिचकोलाई हामी हेऱ्यौँ। त्यसमध्ये त श्री 3हरू अहिले पछि श्री 5 बन्नेहरू त धेरै आए नि त। केमा आए त उही मातृका प्रसाद कोइरालाले जित्दाखेरि जे गर्नुभएको थियो त्यो हुबाहु आयो। गिरिजाप्रसाद कोइराला जित्दा त्यही हुबाहु आयो। एमाले टनकपुर बेद्दा सहभागी भने त्यही आयो। अहिले तपाईँको कोशीदेखि सबै बेद्दा माओवादी त्यहीमा आयो भन्दाखेरि म भन्छु नेपाली जनतालाई के फरक छ त? हामी किन 17,000 मर्यौँ? किन 10 वर्ष छिमेकीसँग अनुहार नहेर्ने बनायौँ? त्यस कारणले गर्दाखेरि नागरिकताको बेलामा पनि म भन्छु पाउनु पर्छ। बिहे गरेर आउनुभएका दिदीबहिनी पाउनु पर्छ। हाम्रो चेलीबेटीहरू अन्तै जाँदा त्यही उसको देशको क्राइटेरिया म्याच भएर पाउनु पर्छ। हामी ग्लोबलाइजेसन रिलेसनसिपलाई हामी रोक्न सक्दैनौँ, कनेक्सनलाई रोक्न सक्दैनौँ, माइग्रेसनलाई रोक्न सक्दैनौँ। तर न्यूनतम हाम्रो कानुनलाई अथवा ऊ साँच्चै नै नेपाली हुन चाहन्छ, साँच्चै नै ऊ तपाईँको म नेपालप्रति माया गर्छु, राष्ट्र र राष्ट्रियताप्रति भने 10 वर्ष भए पनि वेट गर्नुपर्छ कि पर्दैन? म तपाईँलाई भन्छु, सरी नाम मेरो मुखमा आएन अहिले, पोखरामा बस्नुभएको छ बेलायती एउटा फ्लाइट सेना के क्याप्टन टोपी लाएर क्या मिठो नेपाली बोलेर बोल्नुहुन्छ। उहाँ नेपाली नागरिकता उहिले ट्याग्नु भयो, आजभन्दा 28 वर्ष अगाडि ट्याग्नु भयो बिचारा। तर नागरिकता पाएको भर्खर 2 वर्ष भएको छ। उहाँ बेलायतको नागरिकता ट्याग्नुभयो, ट्यागेको 28 वर्ष भइसक्यो। नेपाली नागरिकता पाएको भर्खर 2 वर्ष, अस्ति भर्खर पाउनुभयो। यति मिठो नेपाली बोल्नुहुन्छ, ढाका टोपी लाएर मजाले बस्नुहुन्छ। त्यो एउटा बेलायत सरकारको क्याप्टन लेभलको फ्लाइट सेनाको सर्भिसर पर्सन, हाई लेभलको अफसरले आज 34 वर्ष कुर्छ नेपाली नागरिकता लिनको लागि भने हाम्रा आउने बुहारी पर्ने चेलीबेटीहरू 7 वर्ष कुर्न सकेनन्। आजको भोलिमै नागरिकता पाउने हो भने यो कमजोर बनाउँछ। स्पेसल यो नाउँमा हाम्रो बुहारी आउने अथवा हाम्रो चेलीबेटी जाने नाउँमा पुरा इन्डियन डिजाइनमा फसेका हाम्रा प्रचण्ड बाबुरामहरूले, वामपन्थीहरू, प्रजातन्त्रवादी फसेको यो एउटा यिनको हैसियत थिएन प्रधानमन्त्री बन्ने। सब हैसियत देख्यौँ नि तपाईँ हामीले। भनेपछि यो नागरिकतामा राष्ट्रपति विरुद्ध गम्भीर षड्यन्त्र हुनसक्छ भन्ने? हुनसक्छ। मैले मिलिट्रीलाई पनि भन्छु, हुन त यो मिलिट्री के, मैले राजा मर्दा बोल्न नसक्ने भुटिएर मिलिट्री के गर्छ? केही पनि गर्दैन। यसमा पनि सेक्युरिटीसँग एकदम गम्भीर विषय जोडिन जान्छ। यदि राष्ट्रपतिले अगेन रिटर्न आयो, फेरि अगेन रिटर्न भएर राष्ट्रपतिको टेबलमा गयो भने नागरिकता विधेयक त्यो दिन डर थ्रेट हुन्छ। ठिक छ, यो विषय पछि फेरि हामी छलफल गरौँला, यो कसरी अगाडि जान्छ भन्ने। लामुजी, तपाईँ पछिल्लो समय यो एउटा खालको विकृति विसङ्गति विरुद्ध एउटा तिखर रूपमा आफ्नो भोइस दिइराख्नु भएको छ, विश्लेषण पनि गरिराख्नु भएको छ। यो काठमाडौँको फोहोर उठेर
अहिले बन्चरे डाँडामा मान्छेलाई गोली हानेर फोहोर फ्याँक्ने धन्दा भइराखेको छ। हिजो मान्छे गोली लागेर फायरिङ भएको थियो, त्यहाँ ठुलो बल प्रयोग गरिएको छ। अब यो फोहोर उठ्न नसकेको कुरा र त्यहाँ बल प्रयोग गरिएको कुरालाई तपाईले कसरी हेर्नु भएको छ? यो किन फोहोर उठेन? यो बालन के गर्दैछन्? हामीले अलिकति यो यत्रो दिनको 3-4 वटा एपिसोड तपाईँ हामीले कन्टिन्युटी दिँदैछौँ। यो कुरामा एउटा गम्भीर विषय के छ भन्दाखेरि ओखर पौवाको नुवाको जनताको एउटा नैसर्गिक अधिकार के छ भनेर अन्तर्राष्ट्रिय युनिभर्सल ट्रुथ ल भनौँ न, जुनले बनाएको छ वातावरणीय उसको अधिकार, स्वच्छ वातावरण बाँच्न पाउने जो अधिकार छ, यसको हामी कुरा गरेका थियौँ। यहाँले फेरि दोहोऱ्याइदिनु भयो प्रश्न, आज मैले मौका पाएँ। ओखर पौवाको जनताले अथवा बन्जरे डाँडाको प्रभावित जति पनि गाउँ बस्ती छ उहाँले राज्य अथवा काठमाडौँको जनताले फोहोर उहाँ विसर्जन गर्दाखेरि काठमाडौँको जति बस्ने भ्यालीभित्रको 29-40 वटा नगरपालिकाले त्यहाँ फाल्छ। 29 वटा नगरपालिकाले त्यो नगरपालिकाको बस्ने जनताले नगरपालिकाले हो त्यो पाउने अधिकार र त्यसको रोयल्टी त्यहाँको जनताले विकास र स्वास्थ्यको पाउनुपर्छ। यसमा दुई मत छैन, हेर्नुहोस् है। तर नेपाल सरकारले पनि विकास दिन्छु भनेर कमिटमेन्ट गरेछ र उहाँको प्रभावित क्षेत्रलाई स्वास्थ्यको लागि गम्भीर विषय त नेपाली जनताकै 3 करोड जनताकै समस्या हो। सबभन्दा ठुलो कुरो यहाँको वार्ड अध्यक्ष सदस्य नै कमजोरी हो, किन वेस दिमाग भएका सबै जन्मिया छन्। अब त जब एउटा बालेन शाहले के गर्ला, किनभने उनको मुनि पिउसोहरू छन्, दलीय पिउसोहरू जितेछन्, तिनले दिँदैनन् किन तिनको त्यो नलेजै छैन, नलेजभित्र आएकै होइनन् हैन, जनताले गर्ला त नि भनेर दिए। एक अर्को कुरो जुन बन्दुक गोली चल्यो भन्नुभयो, त्यो गोली चलाएर फाल्नलाई बालेन शाहजीले प्रयोग गर्नुभयो। उहाँलाई अब बाइबाइको दिन आउँछ, त्यो बाइबाइको दिन आउँछ, हेरिराख्नु होला। अर्को नेक्स्ट इलेक्सनमा म सांसद बन्छु भनेर आउन खोज्यो भने हामी जस्ता मान्छे मिडिया बोलिदिएर पनि उहाँलाई सपोर्ट दिँदैछ, उहाँको पक्षमा जुटाउँदैछ, हर्क सम्पाङ गोपी हमाल उहाँको उसमा। भोलि यो गाह्रो हुन्छ। म तपाईँले भनिदिन्छु, बाबुराम आज दुनियाँको घर चाहर्नुको एउटै कारण थियो, त्यही गरिब जनता जनयुद्ध लड्यो। तर त्यही जनता जब झुप्रो बनाएर बागमतीको छेउछेउमा बस्दाखेरि तपाईँको डोजर लाउनु पर्ने भयो। त्यो कोसँग जोडिया थियो? त्यो राष्ट्रको तपाईँको के भन्छ यो सभ्यतासँग जोडिएको विषय थियो, हेर्नुहोस् है। तर ती व्यक्ति बाबुराम त्यही 6 दिनमा आन्दोलन गर्दा माओवादीको रूपमा आएर बसेका एउटा जट्ठा थियो, एउटा साँच्चै गरिबी थियो, एउटा त्यो खाले जट्ठा आएर यहाँ काठमाडौँमा सेटलमेन्ट भयो, बागमतीको ढिकै ढिक, विभिन्न खोलाको ढिकै ढिकमा। उहाँले डोजर लाउनु भयो। यिनले हटाउनु पर्छ भनेर बागमती सभ्यताले बचाउन नभए कृष्ण केसीले उपाध्यक्ष अखिल क्रान्तिकारीको उपाध्यक्षले यो नेतृत्व गरेको हुन् र सबै बागमती सरसफाइमा लागेको हो। विश्व मानचित्रमा र यो काम वातावरणीय हिसाबले राम्रो थियो भने जनताको मत लिनको लागि त्यही मान्छेलाई जनयुद्धमा हुमाइयो। त्यही मान्छेले घर डोजर लाउँदाखेरि बाबुरामको एउटा त्यो कारण पनि हो तपाईँको दुनियाँ घर चाहर्दै आज आएर गोलाकार घेरामा चुनाव लड्नुपर्ने अवस्था। यही कुरा फेरि पैसा घिचेर हिसिल्या यामीले तपाईँको उहाँ डोजर लाए देख्नुभयो, वीर हस्पिटलको पछाडि डोजर लाए देख्नु भएन नि, पावरमा त्यसरी पुगे। हेर्नुहोस्, त्यस कारणले जनताले भोलि बालेन शाहलाई पनि बन्जरे डाँडोको कारणले गर्दाखेरि काठमाडौँको जनताले हो म काठमाडौँमै उठ्ने हो, मेयरमा त उठेँ, सांसदमा उठेर जितिहाल्छु फेरि भन्छन् भने यसलाई मैले भन्न खोजेँ बन्दुक चलाएर होइन, यसलाई त्यहाँको जनताले पाउनुपर्ने जो अधिकार छ नि, बन्जरे डाँडा प्रभावित क्षेत्रका गाउँपालिकाका वाडाका गाउँटोलका विकास समितिले जति पाउने अधिकार, स्वच्छ हावापानी वातावरणीय पाउनेहरूको नैसर्गिक अधिकार हो, विश्व मान्यता सर्वमान्य सिद्धान्त हो। उहाँहरूले राज्य कसरी प्रभावितबाट बचाउनुपर्छ त्यो टेक्नोलोजी सेट गर्नुपर्छ नि, गरेको छैन। त्यो टेक्नोलोजी त्यहाँ विसर्जन गर्नुहुन्छ कतिखेर हुन्छ ज्योति किरणजी? जब यहाँको जनताले आफ्नै घरभित्र त्यसलाई सेपरेसन गर्छन्, रिसाइक्लिङ गर्ने चिज एकतिर बिक्री गर्ने। म त अझै पनि भन्छु, म अब यो पालि दुनियाँलाई दिइसक्यो, अबको दिनमा मैले काठमाडौँको फोहोर लिनलाई मैले निकै अब कसरतमा छु, मेरो अडिटिङ सटिटिङ म सिद्ध्याउने प्लानमा छु।
म यहाँ काठमाडौँको जनतालाई भन्छु, मलाई मात्रै होइन अरू पनि कम्पनी हुनुहुन्छ, उहाँलाई हामी सबै मिलेर गर्ने हो। अहिले गर्नुभएका कम्पनीलाई पनि म सुझाव दिन चाहन्छु, अग्रजहरूलाई, गरिराख्नु भएका दाजुभाइहरूलाई, यसलाई इमिडिएटली तपाईँ हामीले यहाँको जनतालाई राहत हुने गरी तुरुन्तै किनिदिउँ, पे गरिदिउँ, उहाँहरूको बिल पे गरिदिउँ, बत्ती बिजुली पानी नेटको सबै पे गरिदिउँ होइन, उहाँले पैसा पाउनुहुन्न, त्यो पे गरिदिउँ, उहाँलाई यतिबाट छुटकारा गरिदिउँ। हामी फोहोर उहाँलाई रिसाइक्लिङ गर्ने पैसा दिएको हो। त्यो घरमा बोतल ल्याउनु भयो एउटा बोरामा राख्नुहोस्, फ्रुटीको ल्याउनु भयो अर्को बोरामा राख्नुहोस्, पान पराग खानुभयो अर्को बोरामा राख्नुहोस् होइन, गल्ने चिज अर्को बोरामा राख्नुहोस्, कागजहरू बेच्ने चिज अर्को बोरामा राख्नुहोस्, बियरको बोतल अर्को बोरामा, भाँडाहरू हामी दिन्छौँ क्या। त्यो भाँडो यसरी दिएपछि उहाँले यो सेपरेसन गरे बापत जनताले पाउनुपर्छ पैसा। एक अर्को कुरो, यो कम्पनीसँग डरो चार्ज गर्नुपर्छ। उत्पादन कम्पनीसँग तपाईँले जब डरो चार्ज गर्नुहुन्न भने यो सरकारलाई हानि मात्रै हुन्छ, फाइदा हुन्न। म तपाईँलाई अलिकति चाइनिज र जापानको म एउटा गर्छु, ठुल्ठुला टहरा बनाएर यस्तो गरी नगरपालिका त्यहाँ सरकारले जनतालाई सेपरेसन गर्ने पैसा पे गरेर त्यसले ऊर्जा बत्ती निकाल्दैछ, रिसाइक्लिङ गर्दैछ, फेरि रिसाइक्लिङ हुने चिजहरूले मानव जीवनमा आइपर्ने नयाँ प्लास्टिक कुर्सीहरू अरूहरू मैले भने नि तपाईँलाई, मलाई दियो भने रेशम प्रयोग गरेर मैले खच्चर हिँड्न नसक्ने ठाउँमा प्लास्टिक प्रयोग गरेर ठुल्ठुला लट्ठाहरू फाइबरहरू ठुल्ठुला तपाईँको ऊहरू प्लेटहरू यो प्लाइवुडहरू हामी तपाईँको उत्पादन गरिदिएर प्लास्टिक फाइबर प्रयोग गरेर रेशम प्रयोग गरेर नाइलन प्रयोग गरेर तपाईँको खच्चर हिँड्ने बाटोको लागि हामी पुल बनाइदिन्छौँ। हेर्नुहोस् मेरो कम्पनीले, मैले पहिला पनि भने यो सरकारले त्यो किसिमको अहिले नै नगरपालिकाको मेयरले यहाँको मात्रै होइन बालन शाहलाई मात्रै होइन, मैले अन्य ठाउँको गाउँपालिका मेयर साहबलाई भने यो कुरा गर्नुभयो भने फोहोर समस्या होइन है अग्रजहरू दाजुभाइहरू। जनतालाई पनि म भन्छु, तपाईँको पैसा तपाईँ वाइहाट रोडमा फाल्दै हुनुहुन्छ, जीवन स्तर उच्च कि हुँदैन? ल एकछिनलाई मान्नुहोस्, जीवन स्तर उच्च। अहिले म हिजो मात्रै मल किन्न गएँ, मलेसियन फोहोरको मल किनेर आएँ, पावर अर्ग्यानिक भन्ने 80 रुपियाँ किलो दिएँ मलाई। मैले त्यहाँ हेरेँ नेटमा, नेपाल सरकारले त्यसलाई सब्सिडी दिएर 25 रुपियाँमा ल्याउँदो रहेछ। खैर केही छैन, 80 रुपियाँ तिरेँ, मेरो कन्भिन्स भयो डिलरसँग, मैले कुरा भन्नुहुन्न थियो तर मेरो व्यक्ति। अब यो फोहोर मलेसियाको फोहोर नेपालमा र हामी 80 रुपियाँ किन्दैछौँ, यहाँको फोहोरले हामी 25 रुपियाँ 18 रुपियाँमा, मैले 18 रुपियाँमा दिन्छु मल भनेको थिएँ। हेर्नुहोस् किलोको यहाँको फोहोर, त्यो बनाउनुतिर सरकार लाग्दैन। बङ्गलादेशमा 9 अर्बको सम्झौता गरेर आएको छ युरियालाई। युरिया भनेको डाँडामा तपाईँको ठुलो फ्यान राखिदियो भने त्यहाँ त नाइट्रोजन तानेर तपाईँको युरिया दाना बनाउन सकिन्छ, यहीँ बनाउन युरिया दाना यहीँ बनाउन सकिन्छ, डिएपी यहीँ बनाउन सकिन्छ। यहाँको यति लचारी वेस्ट दिमाग भएको भनेको फोहोर जस्तो दिमाग भएका नेता, एकदम त्यो कामै नलाग्ने मान्छे राजनीतिकमा आउँदा र लोभी पापी छल कपटी लचारी पातकीहरू कर्मचारी आइदिँदाखेरि लोभी मन आउँदाखेरि आज यो देशको बर्बर स्थिति हो भएको। मात्र यही प्रसङ्ग भनिदिन्छु, यो देशमा नेतालाई बाहेक कर्मचारी प्रहरी र सेना सशस्त्र र न्यायाधीश जो कानुनका आज्ञाकार फ्लोकार हुनुहुन्छ, जसले प्रयोग गर्नुहुन्छ, यति 4-5वटा संरचना यो देशमा इमान हुने हो भने फेरि तपाईँको नेताको चल्दैन बहस। हेर्नुहोस् राष्ट्रको मेन मेरुदण्ड यो हो। यिनीहरू आफ्नो पर्पर इमान्दार, किनभने म भन्छु 40 वर्ष 58 वर्ष नपुगुन्जेलसम्म जागिर खानु छ, अनि यिनै भ्रष्टाचार भएपछि यो देशमा के हुन्छ अभिघात? यो 4-5वटा संरचना आफ्नो ठाउँमा इमान्दार भइदिनुहुन्छ कि नेता त आज आउँछस् भोलि गइहाल्छस्, 40 वर्ष त मैले खानुपर्छ नि जागिर, मेरो बालबच्चा पाल्नुपर्छ, देश बचाउनुपर्छ भनेर आत्माबाट यो कुरा गरिदिनु भयो भने फेरि म भन्छु जो अहिले एकदम अभाव छ जनतालाई कि राम्रो नेतृत्व आएन राज्यमा, हामी दुःख पाउँदैछौँ भनेर जो खडेरी लागेको छ जनताको माझमा यो चाहना, यो 5वटा संरचना राज्यको मेरुदण्डहरू आफ्नो ठाउँमा आयो भने यो देश फेरि इमिडिएटली आजको भोलि भ्रष्टाचार मुक्त हुन्छ। ठिक छ, यो एउटा तपाईँले सोलुसन सहितको हजुर यो फोहोरको विषयलाई राखिदिनु भयो, यो एउटा सन्दर्भ छ। हजुर बालेन अब फोहोरकै कारणले बदनाम हुँदै गइरहेको हो, एकदमै। अझ गोली चलायो भने यिनलाई दशा लाग्यो तपाईँले भनिसक्नुभयो, त्यो देखिन्छ पनि, यिनलाई दशा लाग्ने नै बढी देखिन्छ। हजुर अब दलको सहयोग भएन यहाँ हूँ भनिराखेका छन् उनी, त्यसले अब कति भर्तेक गर्न सक्छन्, त्यो एउटा सन्दर्भ छँदैछ। यो बालेनको कथा यति नै गरौँ अहिलेलाई। यो हर्क साम्पाङ हजुर
अलिक फरक तरिकाले अगाडि बढिराखेको देखिन्छ। किन स्वतन्त्रको चर्चा गर्नुपर्ने छ अहिले, किन हामी विकल्पका कुरा पनि गरिरहेका छौँ। यो हर्क साम्पाङका काम कारबाहीहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? उनी काठमाडौँ आए, प्रचण्डलाई भेटे, अन्तर्राष्ट्रिय पुरस्कार भनेर दिइयो, कहाँबाट के आयो, यी एउटा कोठामा भेला गरेर दुईजना महिलाले दिँदै गरेको देखियो, यस्तो पुरस्कार पनि पाए। यो हर्क साम्पाङ अहिले कसरी काम गरिराखेको देख्नुहुन्छ तपाईँ? यहाँ सुन्नुहोस्, हर्क साम्पाङ त पहिला भोट माग्दा पनि माओवादीकै एजेन्डा बोकेर उनी एक्लै भए पनि माइकमा कराउँदै थिए। तपाईँ मिडिया साथीहरूले भाइरल गर्नुभयो, हामीले हेऱ्यौँ। अब हर्क साम्पाङलाई माओवादीले नै जिताएको, किनभने हामीले देख्यौँ उपमेयर स्वतन्त्र हार्छ अनि उपमेयर एमालेको जित्छ, माओवादीको जित्छ उपमेयर, अनि स्वतन्त्र उपमेयर चाहिँ हार्छ, अनि स्वतन्त्र मेयर चाहिँ जित्छ। यो के थियो? यो भोट नै सोटा त्यहाँ गएर जसरी माछा, ठुलो माछा र राम्रो माछा टान्नलाई जसरी गड्याउला हालेर बल्छी हालिन्छ माछा टार्नेलाई, यो चाहिँ हर्क साम्पाङलाई बिस्तारै माओवादीमा टान्ने रणनीति। र एमाले किन खन्नेवार अध्यक्षले उनलाई टोटल थाहा थियो, त्यो भोट गएकै माओवादीको भोट हर्क साम्पाङलाई गएको, हेर्नुहोस् टोटल हेर्नुहोस् है। तर एउटा नाम मात्रै स्वतन्त्रको थियो। तर हामी पनि तिनको पक्षमा हामीले वकालत गरिदियौँ, किनभने काम गरौँ नि त, उनको भिजन रिजन जे छ त्यो पुरा गरौँ। किन उनी ठ्याक्कै समाजवादी जनवादी टाइपले काम गरे अथवा प्रजातन्त्रवादी टाइपले काम गरे र हामीले उनलाई सपोर्ट गरौँ। तर आइसकेपछि मलाई सबभन्दा भेट्न पाउने अधिकार हो उनको, जसले भेट्नु चाहिँ शेरबहादुरले भेटुन्, प्रचण्डले भेटुन्, अरूलाई भेटुन्, उनको भेट्न पाउने अधिकार हो। त्यसमा म कृति धरानकै अब विकास सरकारका विषयलाई लिएर भेटेँ भनिराखेका छन्। नै ठिक छ, भेट्नु राम्रो कुरा हो, अनिवार्य पनि भयो उनको। तर प्रचण्डले मात्रै धरानको गर्छन् र? खास भन्नुहुन्छ भने लोकतन्त्र प्रजातन्त्र हिम्मतका साथ मान्ने हो भने हर्क साम्पाङले कसलाई भेट्नुपर्छ? म तपाईँले भनिदिउँ सिधै, उनले भेट्नुपर्छ एउटा मेयर हुनुको नाताले योजना आयोगलाई, सहरी विकासलाई, त्यहाँको भूमिलाई, स्थानीय सरकारले के, अनि कानुनका उसलाई भेट्नुपर्छ। अनि प्रचण्डले भेटेपछि हर्क साम्पाङले पुरै विकास गर्न सक्छन्? हर्क साम्पाङको दिमागमा यति आएन कि राज्य 5 दल चलाछ भने 5 दलको कुर्सी चेयरपर्सन को हो र मेरो विषय के हो, लोकल गभर्नमेन्ट्सले को अन्तर्गत चल्छ। अब हेरौँ त हर्क साम्पाङले अब के गरी 5 वर्ष कटाउँछ। मैले पहिला पनि भनेको छ, बालेन शाहलाई पनि गाह्रो छ, हर्क साम्पाङलाई पनि गाह्रो छ, गोपी हमाललाई पनि गाह्रो छ। गोपी हमाल अस्ति स्वतन्त्रमा गए, हेर्नुहोस् है कसरी त्यो भोट। तर गोपी हमालको बारेमा त्यति क्रिटिसाइड म गर्दिनँ, नयाँ पार्टी हो, स्वतन्त्रमा गए, ठिक छ, यस मानेमा 2 मत रहेन। तर यहाँको बालेन र हर्क साम्पाङ त अब बालेन शाह फेरि यताका हुन् है। फेरि बालेन शाह चाहिँ तपाईँको रोयल एट्याचमेन्टका मान्छे हुन्। म सिधा भनिदिन्छु, थाहा छ उनको टोटल ब्याकग्राउन्ड मलाई थाहा छ। हेर्नुहोस्, तर बालेन शाहले कसले काम गर्न दिँदैन? उनकै उपमेयरले दिँदैन। म सिधा भन्दैछु, उनकै उपमेयरको लेगेसी राख्ने कर्मचारीले दिँदैन। हर्क साम्पाङलाई काम गर्न दिँदैनन् एमालेहरू, किन? उनी माओवादीको एजेन्डा बोकेर माओवादीको भोट लिएर जितेका हुन्। यो त किन भनिदिउँ, अस्ति भन्नुपर्ने विषय हामीले भन्दिएनौँ। किन भन्दै उनी आफ्नो मकसदमा जाउन् भनेर हामीले भन्दिएनौँ। हेर्नुहोस् है, अब डाक्टर सुरेन्द्र केसीमा भेट्दैमा उनले मकसद पुरा गर्न सक्दैनन्। म सिधा भनिदिन्छु, स्वागत नेपाललाई भेट्दैमा उनको गर्दैन, किनभने त्यहाँ थप अप्ठ्यारो पर्छन् हर्क साम्पाङले। भोट माओवादीको लिएर जित्याउन्, विरोध एमालेले गरेछ, ठ्याक्कै भेटिदिएछन्। तपाईँको स्वतन्त्र अर्को पार्टीको मान्छेले सपोर्ट गर्दै क्रममा भेटेछन्। अब त्यहाँ कन्ट्रडिक्सन साध्यो, हेर्नुहोस् है, लेगेसीको कन्ट्रडिक्सन साध्यो। त्यस कारणले 5 वर्ष गाह्रो छैन। भनेपछि यिनी माओवादी एजेन्डा, माओवादी झुकावतिर केन्द्रित हुन्छन् भन्ने तपाईँको निष्कर्ष हो? नै, यसलाई त जबरजस्ती देखियो, नै जबरजस्ती टान्छन्। अहिले हर्क साम्पाङको उसमा झगडा भएको एमाले र माओवादीको हो। त्यत्रो टोरफोर भयो, त्यत्रो काम गर्न दिएन, त्यही नै हो, अरू केही पनि होइन। त्यहाँ मार पर्छन् जनता, हर्क साम्पाङ पर्दैनन्। हर्क साम्पाङ भन्दा जो भोट दिए त्यहाँको विकास अब अवरुद्ध हुन्छ। हाम्रो
देख्नु भएन? तर उनले रेशम चौधरी नयाँ टमलोपालाई नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी ठुनेर त्यहाँ विकास अवरुद्ध भयो, पैसा गएन, फ्रिज भएर रिटर्न हुँदा त्यो उनले कल चारेर कपडा सिल्ने एउटा थारू सन पार्टीमा थियो, गयो, त्यसले केही नापेन। किन? राजनीतिक नलेजै थिएन। उसले त कपडा कसरी काट्ने, मिडियम कि लार्ज साइज सिर्ने भन्ने मात्रै थाहा थियो त्यो थारूलाई। अनि बल्ल त्यहाँको पर्वतीय मधेसी थारूलाई आवाज भयो कि होइन, हामी प्रतिनिधि त चुन्यौँ, पट्टु बनाइदियो, सुगा बनाइदियो, बखरा बनाइदियो, क्रान्तिक बखरा बनाइदियो नवरथको, होइन रहेछ, यो त गलत रहेछ भनेर टिकापुरको जनता बल्ल अनि चेते। हर्क सम्पाङलाई अब वामपन्थी काङ्ग्रेसी कहिले मधेसवादी दलको टानाटान स्वतन्त्र भइरह्यो भने टानाटान गरेर मकसद पुरा गर्न सक्दैन, त्यहाँको जनताले विकास रोज्न सक्दैन। हेर्नुहोस्, उनले यो प्रचण्डलाई जुन भेटे, तर उनले प्रतिपक्षी दल र उनको नगरपालिकाको अवरोधलाई हेर्ने हो भने त उनले केपी ओलीसँग पनि यो खालको भेटघाट गरेर छलफल गर्नुपर्ने हो। तर उनले अरू काङ्ग्रेसको शेरबहादुरजीसँग, केपी ओलीसँग, अन्य दलका अन्य नेताहरूसँग भेट्नु आवश्यकता ठानेनन्। सिधै गएर महावीर पुनलाई भेटे, सिधै गएर चाहिँ प्रचण्डलाई भेटे। अब यो महावीरको पनि आविष्कार केन्द्र केही कृषि औजार यताउता अध्ययन गर्न गयो होला, हेर्न गयो होला, तर यो प्रचण्डसँग भेट्नु पछाडि चाहिँ उनको पनि आलोचना सुरु भएको छ। किन प्रचण्डलाई भेट्दैमा किन आलोचना गर्नुपर्ने हो? मान्छेहरूले आलोचना गर्न सुरु गरे यो प्रचण्डलाई किन भेटेको, किनभने हेर्नुहोस् एउटा कुरा जबरजस्त छ फेरि धरानको जनताको, किनभने उहाँले वैकल्पिक रूपमा नेता खोज्दै थिए क्या, त्यहाँको जनताले नयाँ अभ्यासमा थियो। अब अहिले पनि सबै मुद्दा स्वतन्त्र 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 नयाँ व्यक्तिलाई ल्याऊँ त, प्रयोग गरौँ त भन्ने जनताको उसमा भइसकेछ सबैतिर। हेर्नुहोस् है, जित्लन नजित्लन आफ्नै ठाउँमा रह्यो। त्यहाँ श्रमदान गर्न आउन प्रचण्डलाई आमन्त्रण पनि गरे, निमन्त्रणा पनि दिए त्यहाँ ढुङ्गा बोक्न आउनु भनेर भन्ने समाचार पनि बाहिर आयो। के भन्नुहुन्छ यो विषयमा? जब एक ढुङ्गा बोक्नलाई प्रचण्डलाई बोलाउनुपर्छ त्यस्ता पनि? म त भन्छु हिम्मत छ भने तपाईँ श्रम कैद गरिने ठाउँमा बनाइदिन्छु भन्नु न। हिम्मत छ भने हर्क सम्पाङजीले यहाँका नलायक नेतालाई श्रम कैद गर्ने म ठाउँ बनाइदिन्छु, आउनुहोस् भन्छ भने हामी पनि श्रम गर्न जान्छौँ, बरु श्रम कैदको लागि ठाउँ बनाइदिन्छु। हिम्मत छ तिनलाई? सेरे सबले श्रम कैद गर्नु छ, यहाँको एआइजी डिआइजीदेखि लिएर सबले श्रम कैद गर्नु छ, जर्नल कर्नेललाई। तपाईँले म स्वतन्त्रपूर्वक भन्छु क्या, यो देशको शान्ति प्रक्रिया त्यतिखेर टुङ्गिँदैन जबसम्म जनयुद्धमा भाग लिएका चाहिँ राज्य पक्ष चाहिँ विद्रोही पक्ष अहिले आएर लोकतन्त्रमा माफी दिन जसले गल्ती गरे नि सबै कमान्डरहरू लगायत, तिनलाई श्रम कैद नगरेसम्म यो देशले शान्ति पाउँदैन र शान्ति प्रक्रिया टुङ्गिँदैन। यो प्रचण्डसँगको भेटलाई लिएर आलोचना गर्नुका पछाडि केले काम गरेको होला बताउनुहोस् त? हर्क साम्पाङको वाइ थियो, आज अहिले आलोचना सुरु भयो क्या, यो के गरेको यो हर्क साम्पाङ? फेरि दोहोऱ्याइदिनु भयो, म बट्टा आउँदै थिएँ। एउटा भनाइ छ, जुन रुखको बोक्रा त्यहीँ टाँसिन्छ, त्यो माओवादीकै उपज रुखको बोक्रा थियो, हर्क साम्पाङ टाँसिन गएन। सजिलो अब धेरै कुरा किन गर्नुहुन्छ? ठिक छ, तपाईँले एक शब्द पनि यो दिनुभयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जे परिदृश्य तयार भएको छ नि, हजुर, एक थरीलाई चुनाव हुन्छ कि हुँदैन भन्ने चासो पनि छ, छलफल पनि छ। अर्कातरी गठबन्धन गरेर चुनाव चिन्नै साझा बनाएर यी बाबुरामहरू अर्को गाई जात्रा देखाउँदै हुनुहुन्छ। वामदेव पनि त्यहाँ मिसिनु भयो र अर्को त्यहाँनिर चर्चा छ। यो खालको स्थितिमा तपाईँ कस्तो देख्नुहुन्छ? चुनावको स्थिति कस्तो देख्नुहुन्छ? र चुनाव यहाँ सुन्नु, अब जाँदै आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ? चुनाव त यिनले सफल गराउँछन्, कसरी गराउँछन्? अहिले एसपी एआइजीहरू डिआइजीहरू साह्रै सर्व गरी देख्नु भएको छ नि सुरक्षाको लागि, त्यो अनुसारको सिटीहरूलाई माइन्ड मेकअप गरेर सर्व गरी देख्नु भएको छ नि, अलिक दिनु भटाभट हुन्छ। निर्वाचन आयोगमा त्यस्तै लोभी पापीहरू सर्व गरी देखिराख्नु भएको छ नि, न्यायाधीशहरू त्यही टाइपको वकालत गर्ने मान्छेहरू पठाएको देखिराख्नु भएको छ नि। नेपाली जनता त निरीह हुन् भने, लाचारी हुन् भने, असफल गराउनको लागि नेपाली जनताले एउटै अधिकार छ नेपाली जनतासँग। म भन्छु यो जनतालाई सजाय दिने तपाईँसँग पावर छ, बिना लडाइँको बिना रक्तपातको सजाय दिन सकिन्छ। त्यो दिन भोट हाल्न नजानुहोस्, भोटै नहाल्न जानुहोस्। कति सजिलो, न कसैले गाली गर्नुपर्छ, न कसैले नहालेर समाधान निस्किन्छ र किन समस्या समाधान निस्किँदैन? त्यसपछि गरौँला न अन्तरिम सरकार गठन र त्यही अनुसारका फेरि सेटिङ गरौँला नि। र म तपाईँको मिडियाका साथीलाई अनुरोध गर्छु, ठुला मिडियालाई त के जान्छ, त्यो त उसै दलाल हो। ठुला मिडिया त सरकारको दलालै हो होइन, किनभने उसले त बार्गेनिङ गर्नुपर्छ। हेर्नुहोस् होइन,
अरू मिडिया तपाईँहरू हुनुहुन्छ जो एकदम घर घर मान्छेको घर घरमा गएर न्युजहरू फ्ल्यास गर्दै हुनुहुन्छ। म भन्छु जुन तपाईँको आफ्नो पक्ष विपक्ष होला, तर अलिकति यो पालि क्यामेरा चाहिँ यसो चिटै चोरेर पनि पास गर्ने जस्तो गरेर, चिटै चोरेर भए पनि यहाँहरू चाहिँ त्यस्ता कमजोरीलाई निहाल्नको लागि क्यामेरामा कैद गर्नुहोस् त, मेरो अनुरोध हो यहाँहरूसँग पनि। लालजी जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस्, जस्तो हर्क साम्पाङलाई श्रमदान गर्न 800 युवाहरू लिएर म धरान जान्छु, उनको सुरक्षाको पनि चुनौती छ भन्ने खालको एउटा संवेदनशील अभिव्यक्ति अघिल्लो कुराकानीमा तपाईँले गर्नुभएको हो। जब प्रचण्डसँग उनले भेटे अनि तपाईँ अलि निराश हुनुभएको हो हर्क साम्पाङप्रति? निराश त होइन, उनी भेट्दैमा केही बिग्रिनेवाला पनि छैन। तर मैले भन्न खोजेँ अब ठप अर्को द्वन्द्व हुन्छ। किन द्वन्द्व हुन्छ भने ठ्याक्कै यो चुनावको बिचमा र चुनावपछि हर्क साम्पाङलाई ठ्याक्कै दुईवटा वामपन्थीको अब अर्को खनिनेवाला छ काङ्ग्रेस, अलिक दिनमा खनिनेवाला मधेसीहरू होइन। हर्क साम्पाङलाई सेक्युरिटी छैन, ठप ऊ हुन्छ के चुनौतीको विषयहरू छ। उनले त्यो हामीले देखिरहेको त्यो चुनौतीलाई थप मलजल पुर्याइदिए यो प्रचण्डलाई भेटेर। एकदमै तपाईँको निष्कर्ष? एउटा मेयर हुनुको नाताले फेरि अरू नेतालाई पनि भेट्न पर्ने उनको अधिकार हो, किनभने उनी स्थानीय सरकारको प्रमुख हुनुको नाताले र आफ्नो कुनै पार्टीबाट नआएको कारणले गर्दाखेरि टप लेभलको कुनै पनि व्यक्ति सरकारले भेट्न पाउने प्रावधान छ। किन विदेशको हामीले उहरू हेरेका छौँ। तर स्थानीय सरकार आफैमा बलियो हुन्छ। हेर्नुहोस्, माथिल्लो नेतालाई ठेगान लाउनु पर्यो भने एउटा मेयर स्थानीय सरकार प्रमुख काफी छ, एउटा गाउँपालिकाको अध्यक्ष काफी छ। हेर्नुहोस्, तर त्यो चाहिँ आफ्नो सिद्धान्त, आफ्नो काम र जनतासँग गरेको कमिटमेन्ट, वाचा बन्धन गरेको अधिक हुनुपर्छ। तर यहाँ मैले देखिनँ, न गोपी हमालमा देखेँ, न बालेनमा देखेँ, न मैले तपाईँको बालेनको त अलिअलि देखिरहेछ, तर पनि छैन। अलिक दिनमा यी पनि गल्नेवाला छन्। यहाँ माहौल सेट गर्दैछन्, हामीले थाहा पाइरहेछौँ। अनि कस्तो माहौल सेट भइरहेछ बालेन? यहाँको पनि अलिक दिनमा नेकपा एमाले घोषित अघोषित बनेनन् भने हर्क साम्पाङलाई यही फोहोरको बालेन शाहलाई यही फोहोरको राजनीतिकले तिनलाई रोडमा पुर्याइदिन्छ। हर्क साम्पाङ माओवादीतिर जान्छन्, हजुर, बालेन एमालेतिर जान्छन् भन्ने तपाईँको निष्कर्ष हो? एकदमै। यो तीनटा स्वतन्त्र, प्रत्यक्ष नगए पनि काहीँ न काहीँ त्यो जोडिएर उनले काम गर्नु। नत्र भने प्रचण्ड यति सजिलै हो। हर्क साम्पाङ एउटा जनजाति हुनुको नाताले प्रचण्डले के नाम लिँदै थिए स्वतन्त्रको मेयरहरूको? फुरुङ्ग भए। म तपाईँले भन्छु, चाँडोभन्दा चाँडो फुरुङ्ग हुने व्यक्ति चाँडो स्खलन हुन्छ। प्रचण्ड चाँडो फुरुङ्ग हुने व्यक्ति हुन्, त्यसैले बिस्तारै स्खलन गर्नको लागि मान्छे अन्तर्राष्ट्रिय एजेन्सीदेखि लिएर यहाँको मान्छे तत्पर रहन्छ। त्यो मान्छेमा स्ट्यान्डर्ड पावर र आफ्नो नैतिकता रहन्न भने त्यो मान्छे चाँडै हुन्छ। हर्क साम्पाङ प्रचण्डकै एउटा लाइनमा उभिएका देखाइहाले, जुन रुखको बोक्रा त्यहीँ टाँसिन्छ, मैले भनेको कारण त्यसरी। हस्, समय दिनुभयो। नमस्कार। यो समय र संवादका लागि यहाँतिर धन्यवाद।